साथीभाइहरू, म सुमेश कुमार पटेल। आज हामी क्लास 10 को पहिलो च्याप्टर फोर्सको बारेमा पढ्छौँ। फोर्स के हो त हैन। फोर्स त हामी 6 देखि नै पढ्दै आइरहेछौँ। फोर्स के हो? फोर्स एउटा एक्सटर्नल एजेन्ट हो पर्छ हैन। यसले जुनले कुनै वस्तुको कन्डिसन्सहरूलाई चेन्ज गरिदिन्छ हैन। तर यसमा त हामी यो फर्दर स्टडीमा यसलाई पढ्दैनौँ, पढिहाल्छौँ हैन, डिस्कस गर्दैनौँ। अब पढ्छौँ यो पहिलो च्याप्टरमा ग्राभिटेशन्स के हो। यसपछि धेरै पढ्छौँ, न्युटन्सको लहरू पढ्छौँ, प्रिन्सिपल कन्डिसन्सहरू पढ्छौँ हैन। ग्राभिटेशन्स के हो, गुरुत्वाकर्षण के हो हैन। गुरुत्वाकर्षण जान्नुभन्दा पहिला अलिकति छ हाम्रो थ्योरीबाट दुईवटा जियोसेन्ट्रिक थ्योरी, एउटा थ्योरी प्रतिपादन भएको थियो, जियोसेन्ट्रिक थ्योरी। यो थ्योरी अनुसार जियोसेन्ट्रिक थ्योरी अनुसार साइन्टिस्टहरूले एउटा थ्योरी निकाल्यो। यो थ्योरी अनुसार जुन हाम्रो अर्थ छ, जुन सेन्टरमा छ, कहाँ छ? सेन्टरमा छ। र यसको वरिपरि बाँकी ग्रहहरू जस्तै कि सन भयो, अझै भयो मार्स भयो हैन। मार्स भयो, यिनीहरू यसको परिक्रमा गर्छ। अझ ग्रहहरू पनि छ कि यसको परिक्रमा गर्छ। जियोसेन्ट्रिक थ्योरी अनुसार अर्थ छ जुन सेन्टरमा छ र यसको वरिपरि बाँकी ग्रहहरू परिक्रमा गर्छ। तर पछि आएर यो थ्योरी रङ भयो र यसपछि अर्को थ्योरी आयो, हेलियोसेन्ट्रिक थ्योरी। यो थ्योरी अनुसार जुन अहिले पनि चलिरहेछ, यो थ्योरी अनुसार जुन हाम्रो ब्राइट सोर्स सन छ, यो चाहिँ सेन्टरमा छ। कहाँ छ? सेन्टरमा। यो चाहिँ सेन्टरमा छ र यसको वरिपरि बाँकी ग्रहहरू जस्तै कि हाम्रो ग्रह अर्थ भयो हैन, अझ ग्रहहरू मार्स भयो हैन, अझ ग्रहहरू भेनस भयो, इत्यादि ग्रहहरू छन् जुन परिक्रमा गर्छ। धेरै ग्रहहरू छैन जसमा परिक्रमा गर्छ। यो हेलियोसेन्ट्रिक थ्योरी जुन अहिले चलिरहेछ। हेलियोसेन्ट्रिक थ्योरी अनुसार जुन सन छ त्यो सेन्टरमा छ र यसको वरिपरि बाँकी ग्रहहरू परिक्रमा गर्छ। यो भयो बेसिक कुराहरू हैन। त्यसपछि अब हामी मेन च्याप्टरतर्फ लागौँ, पढ्छौँ ग्राभिटेशन्स के हो। ग्राभिटेसन के हो? एकदम इजी च्याप्टर छ यो, एकदम इजी छ, यसमा केही छैन, एकदम इजी छ। हजुरहरूले सघाउने छ, हजुरहरूले सब एकछिनमा सिक्न सक्नुहुन्छ। ग्राभिटेसन के हो नि? यो पृथ्वीमा कुनै पनि वस्तुले आफूतर्फ आकर्षण गर्ने प्रक्रियालाई नै के भनिन्छ? ग्राभिटेसन भनिन्छ। यो अनुसार पृथ्वीमा भएको या पृथ्वीभन्दा बाहिर पनि भएको जति पनि अब्जेक्ट छ यो संसारमा, ग्यालेक्सिजहरूमा जति पनि अब्जेक्ट्सहरू छ, त्यो सबले एकअर्काले आकर्षण गर्ने प्रक्रियालाई नै ग्राभिटेसन भनिन्छ। जस्तै कि मानिलिनु यो मार्करले यो बोर्डले आकर्षण गरिरहेछ, मलाई आकर्षण गरिरहेछ, मैले यो मार्करले आकर्षण गरिरहेछु, यो बोर्डले आकर्षण गरिरहेछु हैन। यो सब प्रक्रिया हो। जस्तै कि मानिलिनु एउटा कुनै अब्जेक्ट छ, ठुलो अब्जेक्ट छ, मास m भएको, यसको पिण्ड m छ, ए अब्जेक्ट छ। सानो अब्जेक्ट एकदम b छ, यसको मास, यसको पिण्ड m छ। यसमा के गर्छ? यो सानो मासले ठुलो मासले आफूतर्फ आकर्षण गर्छ र यो ठुलो मासले सानो मासले पनि आफूतर्फ आकर्षण गर्छ। ठीक छ, आफू सेन्टरतर्फ आकर्षण गर्छ। त यही प्रक्रियालाई कुनै पनि वस्तुले अर्को वस्तुले आफूतर्फ आकर्षण गर्ने प्रक्रियालाई नै हामी ग्राभिटेशन्स भन्छौँ। ग्राभिटेशन्स के हो भनेर पढ्यो हैन। ग्राभिटेशन्समा यतिकै छ यो च्याप्टरमा। त्यसपछि अब हामी आयो न्युटन्स युनिभर्सल अफ ग्राभिटेशन्स के न्युटन युनिभर्सल अफ ग्राभिटेसन। अब पढ्छौँ न्युटन्सका लहरू हैन। न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन। यसमा के छ? सर आइजक न्युटन एउटा नाम ठुलो वैज्ञानिक साइन्टिस्ट हुनुहुन्छ। उहाँहरू के भन्नुभयो कि भन्छ हैन, एउटा स्याउको रुख लिएर बस्नु भएको थियो, अनि माथिबाट एउटा स्याउको टाउकोमा खस्यो, अनि उहाँले ग्राभिटेसन सम्बन्धी पुरा नियमै प्रतिपादन गरिदिनु होइन। तर त्यस्तो केही छैन। ठिक छ, यो कुरा रियल हो कि उहाँ बस्नुभएको थियो, उहाँको टाउकोमा एउटा स्याउ खस्यो, अनि उहाँ खोजमा लाग्नुभयो कि किन त स्याउ तल नै खस्यो, माथि किन गएन, यस्तो भन्नुभयो। तर त्यस्तो उहाँभन्दा पहिला नै धेरै साइन्टिस्टहरू
धेरै साइन्टिस्टहरू यसमा लागेको थियो, थ्योरीहरू निकालेको थियो ग्रेभिटेसन्सको बारेमा, तर अब आएर तर केही थाहा लागेन। त्यसपछि आएर न्युटन सर आइसके न्युटन सरले पत्ता लगाउनु भयो। अब उहाँको नियम अनुसार न्युटन सरको नियम अनुसार के छ कि पृथ्वीमा भएका कुनै पनि दुईवटा अब्जेक्टले पृथ्वीमा भएको कुनै पनि दुईवटा अब्जेक्टले आकर्षण गर्छ एक अर्कोले, तिनीहरूमा त फोर्स हुन्छ होइन, आकर्षण गर्छ भने त्यो त फोर्स हो नि होइन। त न्युटन्स ल यसमा के छ, मानिलिनु कि एउटा मास भएको अब्जेक्ट m1 ए छ, एउटा वस्तु ए छ जसको मास m छ, पिण्ड m छ, र अर्को अब्जेक्ट बी छ जसको मास m2 छ हैन। र यिनीहरू बीचको दूरी छ हाम्रो d, यिनीहरू बीचको दूरी के छ d छ। एउटा मास m1 ए गरेको यहाँ छ र b यहाँ छ र यिनीहरू बीचको दूरी d छ। त न्युटन सरले के भन्नुभयो कि यो दुवै बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको मासको गुणनफलसँग समानुपातिक अर्थात् डाइरेक्टली प्रोपोर्सनल हुन्छ। तिनीहरूको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। इक्वेसन नम्बर फर्स्ट यो भन्नुभयो। त्यसपछि फेरि भन्नुभयो र तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीको व्युत्क्रमानुपातिक, दूरीको वर्गको व्युत्क्रमानुपातिक अर्थात् इन्भर्सली प्रोपोर्सनल हुन्छ 1/d²। कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। इक्वेसन नम्बर 2 फ्रम इक्वेसन 1 and 2 we get समीकरण 1 र 2 लाई मिलाउँदा F is directly proportional to m1 into m2 by d²। यसमा प्रोपोर्सनालिटी को कन्स्टेन्ट साइन हट्छ, that is F equal to G m1 m2 by d²। अब G के हो, where जहाँ G equal to ठुलो G equal to universal constant G को भ्यालु हुन्छ, हामी G लाई नाम दिन्छौँ ग्रेभिटेसन कन्स्ट्यान्ट। के भन्छ, ग्रेभिटेसन कन्स्ट्यान्ट F equal to G m1 m2 by d² जसको G के हो, ग्रेभिटेसन कन्स्ट्यान्ट हो। र यहाँबाट हेर्नु F equal to G m1 m2 by d²। यो त हाम्रो पत्ता लाग्यो हैन, यो म्याथमेटिकल प्रुफ भयो, न्युटन सरको लको म्याथमेटिकल्स भयो। र अब यहाँ G एउटा ग्रेभिटेसन कन्स्ट्यान्ट हो जसको भ्यालु 6.67 into 10 to the power -11 हुन्छ। अब यसको युनिट हामी एकछिनमा हेरिहालौँ। यसको युनिट के हुन्छ भनेर हैन, ठुलो G को मान यति त हुन्छ, 6.67 into 10 to the power -11। अब युनिट के त G निकालौँ हामी। G equal to F into d² by m1 into m2। यो अनुसार G equal to युनिट के भयो, फोर्स को युनिट हामीले त थाहा छ, न्युटन गुना दूरी, यिनीहरू बीचको दूरी को युनिट हुन्छ मिटर, दैट इज मीटर स्क्वायर बाई मास के बराबर छ केजी मा हैन, किलोग्राम, दैट इज केजी गुना केजी। यसमा त के भयो बराबर न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, केजी गुना गरेर केजी स्क्वायर। त जी को युनिट के भयो, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, अर्थात् ठुलो जी को मान 6.67 into 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। होप यहाँसम्म त हजुरहरु बुझ्नु भएको होला हैन। दुईवटा अब्जेक्ट छ, यसको मास m1 छ, यसको मास m2 छ, तिनीहरू बीच त फोर्स लागिरहेछ, यसले आफूतर्फ आकर्षण गर्छ भने यसले आफूतर्फ आकर्षण गर्छ। यो दुवैहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको मासको गुणनफलसँग समानुपातिक हुन्छ
र तिनीहरूको बीचको दूरीकोसँग व्युत्क्रमानुपातिक हुन्छ। समीकरण 1 र समीकरण 2 लाई हामी मिलायौँ, सल्भ गर्यौँ। f डाइरेक्टली प्रोपोर्सनल टु m1 m2 बाई डी स्क्वायर। प्रोपोर्सनालिटीको साइन हट्यो हैन। त्यसपछि जी हाम्रो कन्स्ट्यान्ट आयो, जी नोन एज कन्स्ट्यान्ट। यसको नाम दिएछौँ हामी ग्रेभिटेसन कन्स्ट्यान्ट, जसको भ्यालु हामी निकालिहाल्यौँ, युनिट निकालिहाल्यौँ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। र यसको भ्यालु दिएछ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ल भाइ बहिनीहरू त हो यहाँसम्म त बुझ्नु भएको होला हैन। ल अब यसमा हेर्नुहोस् 2-4वटा केसेसहरू दिएछ हाम्रो हैन, कि यदि मास दुवैको सेम रह्यो हैन, यो दुवै अब्जेक्ट छ त्यसको मास सेम रह्यो, दूरीलाई 2 गुणाले बढाउँदा के हुन्छ, या एउटाको मास सेम छ अर्कोको मासले बढाउँदा के हुन्छ, 2 गुणाले बढाउँदा के हुन्छ, तिनीहरूको बिचको फोर्समा के असर पर्छ हैन। तब यसको बारेमा हामी अलि चर्चा गरौँ। ल मेटाउ र कपी गरिहाल्नु होला हैन, सारिहाल्नु। ल मेटाइदिन्छु। हेर्नु तब मानिलिनु दुईवटा अब्जेक्ट थियो हाम्रो, एउटा ठुलो m1 थियो, एउटा m2 थियो हैन। तिनीहरू बिचको दूरी हामी d थियो, अब्जेक्ट ए। मानिलिनु यो अब्जेक्टको हैन, यो अब्जेक्टको बिचको फोर्स हुने मासहरू सेम छ, एकछिन मासहरू सेम छ र दूरीलाई d बराबर 2d गर्यो भने के हुन्छ, अर्थात् हाम्रो दूरी यिनीहरू बिचको 2 गुणा गर्यो, के गर्यो 2 गुणा गर्यो, के हुन्छ हामी त निकाल्यो, रिलेसन निकाल्यो हैन। f = gm1 × m2 बाई डी स्क्वायर निकाल्यो। त f बराबर g त सेम छ, मास पनि हाम्रो सेम छ, m2 बाई डी स्क्वायर भनेको 2d स्क्वायर 2d स्क्वायर हैन, 2d स्क्वायर। त f = gm1 m2 बाई 2 को 4d स्क्वायर। त f = gm1 × m2 बाई डी स्क्वायर 1/4 अनि यो को f, यो मानिहाल्नु f न्यू हैन, 2d स्क्वायर। अर्थात् के हुन्छ त हाम्रो फोर्स 1/4 हुनाले इन्क्रिज हुन्छ, बढ्छ, 1/4 हुनाले बढ्छ। अर्थात् यदि मास दुवैको सेम रह्यो र तिनीहरू बिचको दूरीलाई 2 गुणा गर्यो भने के हुन्छ, तिनीहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल 1/4 हुनाले बढ्छ, 1/4 हुनाले बढ्छ। यो त केस हाम्रो फर्स्ट थियो। त्यसपछि केस सेकेन्डमा छ। केस सेकेन्डमा छ यदि दूरीलाई आधी गर्यो भने के हुन्छ, दूरी त ठिक छ यसमा त बढ्यो, अब यसले आधी गर्यो भने के हुन्छ, दूरीलाई आधी गर्यो भने के हुन्छ, यहाँ छ नि 1/4 गुणाले बढ्छ, अर्थात् 4 गुणाले घट्छ, 1/4 गुणाले बढ्छ, 1/4 टाइम्स बढ्छ, तर 4 गुणाले घट्छ हैन। अब केस सेकेन्ड, केस 2। यदि के भयो, यो दुवै अब्जेक्टहरू, यो दुवै वस्तुहरूको बिचको दूरी सेम राख्यो, दूरी सेम d बराबर सेम, तर मासलाई घटबढ गर्यो भने के हुन्छ, मासलाई घटबढ गर्यो भने के हुन्छ, मान्नु m1 सेम छ, m1 बराबर m1 छ, m2 बराबर 2 गुणाले बढाइदियो 2m2 हैन, अनि तिनीहरू बिचको दूरी सेम छ भने यसको फोर्समा के फरक पर्छ हेर्छौँ हामी। f = g m1 m2 बाई डी स्क्वायर। f = g m1 को ठाउँमा m1 * m2 को ठाउँमा 2m2 बाई d को ठाउँमा d स्क्वायर, अर्थात् f = g m1 2 आइहाल्छ अगाडि 2 g m1 m2 बाई डी स्क्वायर, अर्थात् f = 2f। अर्थात् यिनीहरू बिचको दूरीलाई सेम राखेर एउटाको मास 2 गुणाले बढाउँदा
तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल 2 गुणाले बढ्छ। कतिले बढ्छ? 2 गुणाले बढ्छ। तिनीहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल 2 गुणाले बढ्छ। अब त्यस्तै अरू केसेसहरू पनि छ यसमा। अरू केसेसहरू पनि छ। केस थर्ड। केस थर्डमा के छ? केस थर्डमा छ कि यो दुवैहरू बीचको दूरी सेम राखेर दुवैको मास 2 गुणाले बढाउँदा के फरक पर्छ? यो दुवैको बीचको दूरी सेम राखेर d बराबर d र m1 बराबर 2m1 m2 बराबर 2m2 गर्यो भने यिनीहरूको फोर्समा के फरक पर्छ? व्हाट ह्यापन्स? त हेर्नुहोस्, अब F इक्वल टु वी नो कन्डिसन फर्मुला तपाईँलाई थाहा छ, रिलेसन थाहा छ, g m1 m2 बाई d स्क्वायर। F इक्वल टु g m1 भनेको 2m1 इन्टु 2m2 बाई d स्क्वायर, 2m1 इन्टु 2m2 बाई d को d स्क्वायर। F यो न्यू भइहाल्छ, न्यू F कति भइरहेछ भनेर 2 2 जा 4 g m1 m2 बाई d स्क्वायर। F न्यू इक्वल टु 4F, अर्थात् दुईवटा वस्तुहरू बीचको दूरीलाई सेम राखेर यो दुवैको मास 2 गुणाले बढाउँदा तिनीहरूको बीचमा फोर्समा के असर पर्छ? त अर्थात् यिनीहरूको फोर्समा 4 गुणाले इन्क्रिज हुन्छ। 4 गुणाले तिनीहरू बीचको गुरुत्वाकर्षण बल यानि कि फोर्स बढ्छ। ठिक छ। अरू केसेसहरू पनि छ यसमा। त्यो दूरीलाई आधा गरिदियो भने के हुन्छ? मास सेम रह्यो भने। अब केस अर्को पर्छ, केस 4। केस 4 केस 4 मा के छ? मान लिनु यो दुवै बीचको दूरी d बराबर d लाई आधी गरिदियो d/2 र m1 बराबर m1 रहन्छ, m2 बराबर m2 रहन्छ भने यसको फोर्समा के फरक पर्छ हैन? हामीले थाहा छ F न्यूमा के फरक पर्छ। त F इक्वल टु g सेम त्यस्तै प्रोसेसै गर्नुस्, भ्यालु राख्दै जानु होला, तपाईहरु गर्न सक्नुहुन्छ, बाइ d स्क्वायर। F इक्वल टु g m1 को m1 m2 को m2 बाई d लाई हामी d/2 को होल स्क्वायर हैन। अर्थात् F इक्वल टु g m1 m2 बाई d स्क्वायर को d स्क्वायर बा तल छ 4 हैन। F न्यू इक्वल टु यो 4 हेर्नु माथि गइहाल्छ, 4 उल्टेर माथि आइहाल्छ। त 4 g m1 m2 बाई d स्क्वायर, अर्थात् therefore F न्यू इक्वल टु 4F, अर्थात् यो दुवैहरू बीचको दूरीलाई आधी गरेर मास सेम राख्यो भने यसको बल 4 गुणाले इन्क्रिज हुन्छ। के हुन्छ? 4 गुणाले इन्क्रिज हुन्छ। अरू केसेसहरू पनि छ जुन तपाईँ बुकहरूबाट यही प्रोसेसले गर्न सक्नुहुन्छ हैन। एकदम इजी रहेछ, यही प्रोसेस लगाएर तपाईहरु गर्न सक्नुहुन्छ। ल अब हामी अर्को टपिक्स पढ्छौँ हैन। अर्को टपिक पढ्छौँ। अर्को टपिकमा छ ग्रेभिटेशन्स के हो, अरू पढ्छौँ गुरुत्व बल, ग्रेभिटी के हो हैन। गुरुत्व बल, ग्रेभिटी पढ्छ। के छ? कुनै पनि दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्व बल के हो हैन? गुरुत्व बल के हो? ग्रेभिटी के हो? पढ्छौँ हामी। त यस अनुसार के छ कि ग्रेभिटी छ दुईवटा, मानिलिनु कुनै एउटा हाम्रो अर्थ छ, अर्थ त गोलो छ, अर्थ छ हैन। यसको सेन्टरदेखि मानिलिनु यसको दूरी छ r र यहाँ हामी एउटा मान्छे उभिएछ, यहाँ एउटा कुनै पनि अब्जेक्ट छ, यसको मास मानिलिनु सानो m अनि यसको मास, यो अर्थको मास मानिलिनु ठुलो m हैन। के हो कि कुनै पनि अब्जेक्टले आफ्नो केन्द्रतर्फ आकर्षण गर्ने बललाई हामी ग्रेभिटी भन्छौँ। ग्रेभिटी के हो त? कुनै पनि वस्तुले आफ्नो केन्द्रतर्फ आकर्षण गर्ने बललाई ग्रेभिटी भनिन्छ। त यो अनुसार ग्रेभिटी अनुसार हामी निकाल्न सक्छौँ ग्रेभिटी भनेको तौल हो। तौल भनेको के हो त? तौल भनेको कुनै अर्थले कुनै पनि अब्जेक्टलाई कति जोडले खिचिरहेछ आफ्नो केन्द्रतर्फ
त्यसैले हामी तौल भन्छ जुन हामी तराजुबाट नाप्छौँ होइन त्यो तौल नाप्छौँ अर्थात् ग्राभिटी नाप्छौँ। त यसमा के छ कति ग्राभिटी लाग्छ कुनै पनि अब्जेक्टमा त्यो नाप्छौँ। त मानिलिनु एम बराबर ठुलो एम बराबर पृथ्वीको पिण्ड पृथ्वीको पिण्ड द्याट इज मास अफ अर्थ एन्ड स्मल मास अफ अब्जेक्ट वस्तुको पिण्ड भयो। र आर भनेको के हो त आर भनेको अर्थ र त्यो अब्जेक्टको सेन्टरसम्मको दूरी होइन। आर भनेको दुई वस्तु बिचको पृथ्वीको केन्द्रदेखि लिएर र यो बिचको दूरी दुई वस्तुहरू बिचको दूरी चाहिँ के भयो आर भयो होइन। र त्यसपछि अब यिनीहरू बिचमा कति फोर्स छ भनेर एफ हामीले त पढ्यौँ न्युटन्सको ल अनुसार कि एफ इक्वल टु जी m1 इन्टु m2 बाई आर स्क्वायर एफ इक्वल टु जी m1 m2 बाई आर स्क्वायर। त्यहाँ के छ जी m1 भनेको त 5 ठुलो m m2 भनेको सानो m बाई तिनीहरू बिचको दूरी आर स्क्वायर। त्यसैले हामी के भनिन्छ डब्लु अर्थात् वेट पनि भन्छौँ। फोर्स इक्वल टु वेट इक्वल टु GMM बाई आर स्क्वायर जहाँ क्यापिटल एम भनेको पृथ्वीको मास भयो पृथ्वीको पिण्ड कति छ सानो एम भनेको सानो वस्तुको मास भयो कति छ आर भनेको यो अर्थको सेन्टरदेखि लिएर त्यो वस्तुको सेन्टरसम्मको दूरी भयो। त यही हो ग्राभिटीको फर्मुला के भयो GMM बाई आर स्क्वायर जहाँ जी एउटा ग्राभिटेसन कन्सट्यान्ट हो हामीलाई थाहा छ जसको भ्यालु कति हुन्छ पहिलादेखि नै बताएँ म हजुरहरूलाई होइन। जीको भ्यालु 6.67 इन्टु 10 टु द पावर -11 युनिट न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो सम्बन्धी हामी न्युमेरिकल्स पनि गर्नेछौँ हुन्छ। अब हामी पढ्छौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी द्याट इज गुरुत्व प्रवेग के हो होइन। त गुरुत्व प्रवेग एकदम इजी छ केही यसमा खासै छैन। गुरुत्व प्रवेग भनेको के हो कि मानिलिनु अर्थ छ हाम्रो अर्थ छ यो मानिलिनु अर्थ छ होइन अनि यसको मास एम छ ठिक छ मास एम छ। अब मानिलिनु कुनै पनि अब्जेक्ट यो एउटा अब्जेक्ट भयो होइन कुनै पनि एउटा वस्तु भयो जुन स्वतन्त्र रूपले खसिरहेछ यानि कि अवरोध यहाँ के छ 0 छ अवरोध के छ 0 छ मानिलिनु पृथ्वीको सतहतिर पृथ्वीको केन्द्रतिर बिना अवरोधको कुनै पनि वस्तु खसिरहेको छ भने कुनै पनि वस्तु बिना अवरोधको पृथ्वीको सतहतिर खसिरहेछ भने गुरुत्व बलको कारण ग्रेभिटीको कारण उत्पन्न हुने प्रवेगलाई नै हामी के भन्छौँ त गुरुत्व प्रवेग भन्छौँ। यो कुनै एउटा वस्तु भयो होइन वस्तु बिना अवरोध यानि कि हावाहरू केही छैन कुनै किसिमको बाहिरी एक्सटर्नल एजेन्ट छैन अवरोध छैन र यो पृथ्वीको केन्द्रतिर खसिरहेछ भने गुरुत्व बलको कारण उत्पन्न हुने प्रवेगलाई हामी के भन्छौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थात् गुरुत्व प्रवेग भन्छौँ होइन। मान्नु यो अर्थ छ मास यसको भयो एम र यहाँबाट रेडियस दिएछ यसको आर रेडियस छ आर। अब यो पृथ्वीमा जी को मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यो त हामीले पढ्नुलाई थाहा छ तर कसरी हुन्छ होइन। अब हामीले यसलाई डिराइभ गर्छौँ यो फर्मुला यो मान यति कति छ कसरी हुन्छ भने अहिले हामी पत्ता लगाउँछौँ। त यो त मानिलिनु अर्थ छ अर्थको मास कति छ पिण्ड कति छ 6 इन्टु 10 टु द पावर 24 केजी 6 इन्टु 10 टु पावर 24 केजी अर्थको मास भयो। अनि रेडियस कति छ रेडियस बराबर 6.38 इन्टु 10 टु द पावर 6 मिटर यति रेडियस छ होइन। अब हामी जी निकालौँ ग्राभिटी कति लाग्छ भनेर त जी बराबर GM बाई आर स्क्वायर देन जी इक्वल टु जी को मान त हामीले पढेको थियो अस्ति क्यापिटल जी बराबर 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर होइन यो त पढेको थियो हामी यति हुन्छ। त यो भ्यालु यहाँ सब्स्टिट्युट गरौँ जी बराबर 6.67 इन्टु 10 टु द पावर -11 इन्टु पृथ्वीको मास
पिन कति छ 6 into 10 to the power 24 by r कति छ 6.38 6.38 into 10 to the power 6 को होल स्क्वायर यहाँ फर्मुलामा स्क्वायर छ होल स्क्वायर देन g इक्वल टू यसमा अब हामी गुणा गरौँ हैन गुणा गरौँ 6.67 into 6 बराबर 40.02 आउँछ 40.02 into 10 to the power minus 11 plus 24 अल्जेब्रिक को नियम हो बेस 10 छ पावर 8 हुन्छ बाई 6.38 को होल स्क्वायर 6.38 को होल स्क्वायर गर्छौं हामी 40.70 into 10 to the power यहाँ स्क्वायर छ गुणा भइहाल्छ 6 to 12 देन अब g इक्वल टू यतिमा यतिले हामी डिभाइड गरौँ हैन 4040.02 डिवाइड बाई 4040.70 then we get 0.98 into 10 to the power यसमा घट्छ भने 13 र यो पावर उल्टेर माथि गइहाल्छ भने तल प्लस भने माइनस 12 देन we get g बराबर 0.983 into 10 to the power 13 बाट 12 जान्छ 1 therefore g बराबर 9.83 मीटर पर सेकेन्ड स्क्वायर here हामी सानो g को भ्यालु पत्ता लगायो 9.83 मीटर पर सेकेन्ड स्क्वायर के छ मानिलिनु यो अर्थ छ फेरि बुझौँ हामी यसलाई एकछिन अर्थ छ यसको मास त हामी थाहा छ कति केजी को छ 6.6 into 10 to the power 24 किलो को छ हैन केजी को छ भनेर थाहा छ यसको दूरी यहाँ सेन्टर देखि लिएर रेडियस अर्धव्यास कति छ त 6.38 into 10 to the power 6 मिटर छ हैन त हामीले रिलेसन थाहा छ g र m को रिलेसन के हुन्छ g equal to gm by r square त g बराबर g को मान त पर्थ्यो हामी 6.67 into 10 to the power -11 र कांस्टेंट हो इन्टु m को मान यहाँबाट राख्यो त्यसपछि r को मान यहाँबाट 6.38 into 10 to the power 6 होल स्क्वायर गर्यो भने 12 भइहाल्यो यो बेस मिल्यो 8 भइहाल्यो यसमा मल्टिप्लाई गरेर यति आयो फेरि डिभाइड गर्यो यति आयो र यसबाट घट्छ भने 13 अनि यो माइनस गएर घटिहाल्छ यसमा जोड्यो भने 12 र 13 अनि त्यसपछि यो 12 उताएर माथि गएर डिभाइड भइहाल्छ एन्ड देन यो भइहाल्छ हाम्रो 10 12 13 बाट यो घट्छ भने 10 to the power 1 त यो 10 ले मल्टिप्लाई भइहाल्छ भने 9.8 भइहाल्छ कि 9.83 मीटर पर सेकेन्ड स्क्वायर हैन यति भयो हाम्रो गुरुत्व प्रवेग त हामी बुझ्यो के हो पृथ्वीको केन्द्रतिर या जुन पनि ग्रहको केन्द्रतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा बिना खसिरहेको वस्तुमा गुरुत्व बलको कारण त्यसमा उत्पन्न हुने प्रवेगलाई हामी के भन्छौं त ग्राभिटी भन्छौं एक्सेलरेशन ड्यू टु ग्राभिटी भन्छौं एक्सेलरेशन ड्यू टु ग्राभिटी अर्थात गुरुत्व प्रवेग भन्छौं होप यहाँसम्म त हजुरहरु बुझ्नु भएको होला हैन यति भ्यालुहरु हुन्छ यसको ल अब हामी यसपछि अर्को टपिक पर्छौं ल भेटाइरहेछु अब यस्तै हामी पत्ता लगाउँछौं चन्द्रमाको गुरुत्व प्रवेग कति छ भनेर हैन यसले पत्ता लगाउँछौं मानिलिनु यो चन्द्रमा छ जसको मास यहाँ दिएको हुनुपर्छ चन्द्रमाको पिण्ड कति छ 7.2 into 10 to the power 22 केजी छ चन्द्रमाको पिण्ड चन्द्रमाको अर्धव्यास कति छ अनि कि r कति छ हामीलाई थाहा छ
चंद्रमा को रेडियस भन्दाखेरि 1.7 into 10 to the power 1.7 into power 26 meter चंद्रमा को रेडियस है ना 1.67 into 10 to the power meter. Then गुरुत्व प्रवेग g बराबर what. So we know from relation था छ g equal to gm by r square. Then g equal to ठुलो g को मान त हामीले थाहा छ 6.67 into 10 to the power minus 11 into mass यहाँ दिएछ हाम्रो capital M दिएछ to be 7.2 into 10 to the power 22 divide by radius 1.7 into 10 to the power 6 को whole square. अब we get here g equal to multiply करो 6.67 में 6.67 into 7.2 we get 48.024. We get 48.024 into 10 to the power यसलाई multiply गर्दा कति आयो 10 to the power minus 11 plus 22 divide by 1.7 को whole square 0.7 को whole square गर्दा 2.89 into 10 to the power 6 to the 12. Then g equal to 48.024 divide by 2.89 we get 16.617 into 10 to the power यसमा गएर खर्च गऱ्यौं 11 10 to the power 11 यो 12 उल्टेर माथि जान्छ भने -12. then g बराबर 16.617 into 10 to the power -1. Then we get g बराबर 16. 10 to the power -1 छ भने 10 ले डिवाइड भइहाल्छ भने 1.66 meter per second square. That is therefore g equal to 1.6 और 6 समय यसलाई 7 गर्न सकिन्छ 1.66 बराबर 1.66 त्यसैले बुकमा 1.67 हुन्छ 1.67 हुन्छ हामी यतिकै लेख्दा पनि चल्छ 1.66 meter per second square आन्सर इट इज मोल अनि यो मोलको मास कति थियो यहाँ छ रेडियस यसको दिएछ r त हामी g कति हुन्छ निकालिहाल्नु यसबाट क्याल्कुलेट गर्न सकिन्छ ल हजुरहरु कपी गरिहाल्नु होला बुझ्नु भएको होला एकदम इजी छ खासै यसमा छैन अब यसपछि हामी पढ्छौं मास के हो पिण्ड के हो हैन र तौल के हो यसबाट एकदम इजी छ यसपछि अब हामी पढ्छौं मास के हो के पढ्छौं मास यानी कि पिण्ड मास पिण्ड के हो त्यसपछि अब पढ्छौं वेट तौल मास के हो त एक्ज्याक्टली मा अब मास के हो अब हामी पढ्छौं मास को बारेमा पढ्छौं मास के हो त मास के हो भने कुनै पनि वस्तुमा जम्मा पदार्थको परिमाणलाई पिण्ड भनिन्छ टोटल क्वान्टिटी अफ म्याटर पदार्थको परिमाणलाई हामी पिण्ड भनिन्छ अनि यसलाई कुनै काममा नापिन्छ किलोग्राममा नापिन्छ केजीमा नापिन्छ यसलाई किलोग्राममा नापिन्छ मास हो अनि हामी जनरल भाषामा भन्छौं कि मास र तौल एकै हुन्छ त त्यस्तो छैन मास र तौलमा फरक छ यसलाई किलोग्राममा नापिन्छ भने तौललाई न्युटन एकाइमा नापिन्छ केमा नापिन्छ न्युटन एकाइमा वेट के हो त तौल जस्तै कि अब वेट को बारेमा कुरा गर्दा F बराबर फोर्स हो ग्रेभिटी या W बराबर mg यही हो
र यसले हामी न्युटन इकाइमा नापिन्छ। कुनै पनि वस्तुमा जम्मा पदार्थको परिमाणले पिण्ड भनिन्छ भने तौल भनेको त्यो वस्तुमा अर्थको ग्राभिटीले कुनै पनि ग्रहमा नाप्दा त्यसको ग्राभिटीले त्यसमा कति फोर्स लगाएर आफ्नो तर्फ तानिरहेछ भने त्यसलाई वेट भन्छ, तौल भन्छ। जुन गएर हामी भौतिक तराजुबाट नाप्छौँ। डब्लु ए बराबर डब्लु इक्वल टु एमजी, मास भनेको त्यो वस्तुको पिण्ड, र जुन ग्रहमा नापिरहेछौँ हामी अर्थमा नापिरहेछौँ भने अर्थको सानो जीको मान द्याट इज 9.8, या मुनमा राखिरहेछौँ भने 1.66 निकाल्यो वा 1.67 राखेर हामी निकाल्न सक्छौँ। यो यस्तो भयो हाम्रो मास र वेटको बारेमा। अब हामी पढ्छौँ फ्री फलको कन्डिसन। स्वतन्त्र खसाइ के हो हैन? स्वतन्त्र खसाइ द्याट इज फ्री फल कन्डिसन। यो के हो स्वतन्त्र खसाइ भन्दाखेरि बाहिरी अवरोध बिना, कुनै पनि अवरोध छैन भने, यदि कुनै पनि अवरोध छैन भने वस्तु कुनै पनि ग्रह वा उपग्रहको गुरुत्व बलको दरमा खस्नुलाई नै हामी के भन्छौँ? स्वतन्त्र खसाइ। जस्तै कि यो अर्थ छ, यसमा कुनै बाहिरी अवरोध यहाँ छैन हैन, अवरोधहरू शून्य छ र यसको ग्राभिटी हाम्रो कति लागिरहेछ? जी बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायरको लागिरहेछ। यसको कन्डिसनमा कुनै पनि अब्जेक्ट यसको कन्डिसनमा खस्नुलाई नै स्वतन्त्र खसाइ भनिन्छ। के भनिन्छ? स्वतन्त्र खसाइ भनिन्छ। यानि कि बाहिरी अवरोध नभएको बेला कुनै पनि वस्तुले ग्रह वा उपग्रहको गुरुत्व बलको दरमा खस्नुलाई नै हामी स्वतन्त्र खसाइ भनिन्छ। त्यसपछि यस्तै छ हाम्रो वेटलेसनेस, तौलविहीनता। तौलविहीनता के हो त? यानी कि स्पेशली ड्यू टु ग्राभिटी जिरो हुनु। तौलविहीनता के हो? कुनै पनि यस्तो कन्डिसन हो, एउटा कन्डिसन हो जसमा कुनै पनि अब्जेक्टको जी बराबर 0 हुन्छ। यसले ड्यू टु ग्राभिटी यसमा 0 हुन्छ, त्यसको तौल हुँदैन, त्यो बेला त्यसको तौल हुँदैन। एउटा यो कन्डिसन हो। जस्तै कि हामी पिङ खेल्दा हैन, झुलुवामा खस्दा या प्लेनहरूबाट खस्दा, त्यहाँबाट ऱ्याफ्टिङहरू गर्दा हाम्रो तौल जिउ सिरिङ गएको हुन्छ हैन। जिउ सिरिङ गएको कन्डिसन हुनुलाई नै हामी तौलविहीनता भन्छौँ। यहाँ वस्तुको तौल शून्य हुन्छ। त यो त भयो हाम्रो क्लास 10 को पहिलो च्याप्टर फोर्सको बारेमा। यसपछि अब हामी अर्को च्याप्टर 2 पढ्नेवाला छौँ। त यो त भयो, यहाँसम्म त बुझ्नुभएको होला। यदि केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर त गरिदिनुहुन्छ हजुरहरूले, थाहा छ मलाई हैन, ल गरिदिनु होला। ल अब यही फोर्थ च्याप्टरको अन्त्य भयो हाम्रो। यही गर्दा नमस्कार।